अखण्डमङ्गलकारं व्याप्तेन चराचर तप्तं दर्शितं येन तस्मै श्रीगुर्वे नमः तस्मै श्रीगुर्वे नमः तस्मै श्रीगुर्वे नमः आचार्यमान् बीजानियान् नामयन्ते कर्हि चित्त नमर्तस्य बुद्ध स्वेतु सर्वदेवमयो गुरु सर्वदेवमयो गुरु सर्वदेवमयो गुरु उपस्थित संपूर्ण आदरणीय दिव्य ज्ञानी संत महात्मा आचार्य स्वामी संपूर्ण मेरो ओम को नमन साथै म जस्तो एक अज्ञानीलाई पनि यति विशाल र यत्रो विराट मञ्च दिएर जुन कृतज्ञ तुल्याउनु भयो मलाई त्यसप्रति यो ओमकार परिवार प्रति पनि मेरो कोटि कोटि नमन हो म यस ओमकार टेलिभिजनको पनि नियमित श्रोता हुँ यो अध्यात्मको जुन जग छ अध्यात्मको जुन महिमा छ अध्यात्मको जुन विरासत छ त्यसलाई जन जनसम्म पुर्याउने अध्यात्मको अनुभूत गराउने अध्यात्मको जागरण ल्याउने जुन उच्च कर्म गरे महान जुन कर्म गरेको छ त्यसको प्रशंसा गर्ने मसँग कुनै पनि शब्द छैन त्यसैले अब मेरो आफ्नो विषयतिर अब म जान्छु समय एकदमै छोटो छ जीवनभर हामीले जे गरिएको छ वास्तवमा हामीले आफूले गरेको कुरो आफै पनि बुझ्न सकिएको छैन अनन्त जन्म हामी अलिकति अध्यात्ममा विश्वास राख्छौँ भने हाम्रो ग्रन्थहरूले भने जस्तै अनन्त जन्म हामीहरू चाहिँ यही कर्म गऱ्यौँ हामी अध्यात्ममा लाग्यौँ हामी धर्ममा लाग्यौँ हामी पूजामा लाग्यौँ जसरी पानीमा बसेर पनि माछो पानीको प्यासले तडपिरहन्छ उसले पानी प्राप्त गर्नको लागि माछा जसरी कोल्टे हुनुपर्छ सिधा हिसाबले उसले पानी खान सक्दैन हामी अध्यात्ममा बसेर पनि हामी भगवानसँग बसेर पनि परमात्मासँग रहेर पनि हामी विमुख छौँ त्यो सुख त्यो आनन्दसँग हामी विमुख भइराखेको छौँ जसरी माछा पानीमा बसेर पनि ऊ प्यासो हुनसक्छ त्यसै गरी हामी ईश्वरीय क्षेत्रमा बसेर पनि ईश्वरको अनुभूति हामीले गर्न सकेका छैनौँ यो किन गर्न सकेनौँ भने हामी ईश्वरसँग किन विमुख भयौँ हामी यो संसारसँग किन सन्मुख भयौँ हाम्रो यो संसारप्रतिको अनुराग सधैँ जागिराख्यो सधैँ मेरो मात्रै भनिराख्यौँ त्यस कारणले हामी संसारमा हामी रम्दै रह्यौँ जबसम्म संसारप्रति अनुराग हुन्छ त्यति बेलासम्म हामीले ईश्वरीय क्षेत्रको प्रवेश हामी गर्न सक्दैनौँ संसारप्रतिको जब विराग हामीलाई वैराग्यता प्राप्त हुन्छ त्यसपछि बल्ल हामी चाहिँ
ईश्वरीय क्षेत्र को प्रभु परमात्मा को समीप में हमी चाह नजीक में हमी जाने हम बाटो खुल् यही कारण हो जिसरी कर्कलो को पात में पानी भर पी तो कर्कलो को पात कहीं पानी ने भिजाऊन सकते हमी जो जसरी संसार में बसर पी यो संसार को प्रभाव बाट हमी जब मुक्त हुन सक्दैनौ त्यति बेलासम्म हामीलाई ईश्वरीय क्षेत्र में जान को लागि बाधा परिराखेको हुन्छ। अनादि शक्ति जुन छन् त्यो परमात्मा भनौ ईश्वर भनौ भगवान भनौ अर्को जीव भनौ र अर्को माया भनौ तीन शक्ति कहिले पनि नाश नहुने तीन एउटा शक्ति छन्। सदा रहन्छन् अरु सबै नाशवान छन्। त त्यही माया यति बलि छिन् जसले हामीलाई भगवानको सम्मुख जान रोक्छिन्। ती तीनै माया हुन् जसले हामीलाई यो संसारमा रमाई राख्नको लागि जति बेला पनि प्रेरित गर्न सक्छिन्। र त्यो माया जुन शक्ति हो त्यो माया शक्ति तोड्नको लागि हामीलाई अष्ट सिद्धिले पनि त्यो माया शक्तिलाई तोड्न सक्दैन। त्यो माया शक्ति तोड्नको लागि हामीले निरन्तर प्रभु परमात्माको रूप लीला गुण धाममा हामी निमग्न जब हुन्छौँ अनि बल्ल त्यो माया शक्ति कमजोर हुन्छ र हामीलाई परम प्रभुको आनन्दको प्राप्ति अनि मात्रै हुन सक्छ। अब यो हजुरहरूले अनन्त सन्तहरूको अनन्त प्रवचन सुनिसक्नु भएको होला। म त्यो त्यस्तो ज्ञानी पण्डित त्यस्तो महात्मा ठुलो त्यस्तो पुरुष पनि म होइन तर मेरो अलि केही अनुभूति आफ्नो अध्यात्मको जुन अनुभूति छ हामीले ठिक किसिमले ठिक प्रकारले हामीले कार्यहरू नगर्न नसकेको कारण आज हामीले दुःख पाएका छौँ। यो सूत्र छ यो सम्पूर्ण चिजहरू हजुरको चाहिँ मनमा हामीसँग त एउटा मन छ यो मन यति चञ्चल छ यसले संकल्प विकल्प गरिरहन्छ एकछिनमा त्यो कुरो राम्रो भन्छ फेरि एकैछिनमा अर्को कुरो त्यो नराम्रो भन्छ। यो मन हाम्रो नियन्त्रणमा छैन त्यसैले फेरि यो सबै चिज चाहिँ मनद्वारा नै भइराखेको हुन्छ। हामीलाई खान मन छैन यो त खाने त मुखले हो तर मन नभएपछि त्यो मुखले खाँदैन हेर्न मन छैन आँखाले हेर्दैन बोल्न मन छैन त्यो मन जहाँ जहाँ जोडियो त्यसले मनको आफ्नो प्रभावहरू दिँदै जाने भयो। त्यसैले यो मन यही मनलाई हामीलाई प्रभु परमात्मामा हामीले यदि लगायौँ भने त त्यो मनलाई हामीले अभ्यास दियौँ भने गरायौँ भने त यो मन लाग्न सक्छ। यो मन लागिसकेपछि अब अनि केही पनि लाग्न बाँकी हुँदैन। जसै हजुरलाई म भन्छु उदाहरण जङ्गलबाट ल्याएका बाँदरलाई हजुरले बाँधेर 50 हातको डोरीमा राख्नुहोस् 50 हातसम्म बाँदर कुद्दै गर्छ त्यसलाई 25 हात गर्नुहोस् 20 हात गर्नुहोस् दुई हातमा राख्नुहोस् बाँदरले के भन्छ मेरो कर्मै दुई हातमा मात्रै उफ्रिने रहेछ भनेर चाहिँ सोच्छ। त्यसैले हजुरको मनलाई छाडा छोड्नु भयो आजसम्म हजुरको मनलाई बाँध्नु पर्छ। हजुरको मनलाई बाँध्नको लागि हजुरले मात्र चाहेर हजुरको मन बाँधिँदैन त सा मन मनुष्याणाम कारणबन्ध मोक्ष हो यो मोक्ष र बन्धनको कारण नै यो मन हो। त्यसैले यो मन लगेर यो प्रभुमा हामीले चढायो भने प्रभुलाई हामीले बुझायौँ भने यो मन चाहिँले यो मनले गति लिन्छ यो मनले परमात्माको सत्यचित्त आनन्दको चाहिँ अनुभूति गर्न थाल्छ। जब यो मन रम्न थाल्छ परमात्मा प्रभुको चरणमा त्यति बेला संसार उसलाई फिक्का लाग्छ। तिमी संसारमा आऊ तिमी रमाऊ तिमी त हिजो यस्तो रमाइलो गर्ने भने मलाई चाहिन्न मलाई चाहिन्न मलाई आनन्द उहीँ छ। हामीले यसरी हेर्दा संसारमा सबै सुख देख्छौँ तर हजुरहरूलाई म एउटा उदाहरण दिउँ। गौतम बुद्धलाई कसैले सोध्यो महात्मा बुद्ध हजुरले यत्रो आनन्द यत्रो सुख यत्रो सबै चिज कसरी छोड्नुभयो हजुरले सबै चिज छोड्नुभयो। बुद्धले भने होइन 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 छोड्न त हजुरले छोड्नु भएको हो
जुन चीज मैले पाए आहा यो चीज त यस्तो चीज छ यो चीज पाइसकेपछि कुनै चीजै चाहिन्न सबै चीज फिक्का छ त्यस्तो चीज हजुरहरु छोडेर यो संसारमा हजुरहरु आनन्दित भइराख्नु भएको छ भनेपछि सबै त्यागी त हजुरहरु हुनुहुन्छ म त त्यागी होइन मैले त्यो ब्रह्म स्वरूप आनन्द प्राप्त गरिसके त्यत्रो चीज प्राप्त गरेछ म कहाँ त्यागी त्यो चीज छोड्ने हजुर पो त्यागी भनेर बुद्धले भन्नु भएको थियो त्यसैले यो मनलाई नियन्त्रण गर्न यसका विधि र केही नियमहरू छन् र अहिलेको संसारमा हामी दाढी पाल्नु पर्दैन हामी चाहिँ घर छोडेर जानु पर्दैन हामी जंगल पनि पस्नु पर्दैन ए तत्कालीन अवस्थामा तत्कालीन युगहरूमा सन्त महापुरुषहरूको चाहिँ अवस्था विशेषको कारणले उहाँहरूले यो कर्म गर्नुभयो हामी घरमै बसेर परिवारमै बसेर पनि हामी भगवत प्राप्त गर्न सक्छौँ जसरी पछिल्लो कालमा हामीले देखेको छौँ पञ्चम मूल जगतगुरु कृपालुजी महाराज सूर्यदास कबीरदास गुरु नानक टुकाराम यी सबै परिवारमै बस्नुभएको थियो र भगवत प्राप्त गर्नुभएको थियो अलिकति अध्यात्ममा लाग्नेलाई यो त वैरागी भयो काम नलाग्ने भयो जोगी भयो संसारसँग लुटेर छोराले घरमा ल्याउनु पर्यो श्रीमानले ल्याउनु पर्यो धन थुपार्नु पर्यो त्यो मात्रै योग्य देख्ने हाम्रो समाजले पनि अध्यात्म नबुझेरै हो थोरै पनि अध्यात्म बुझेको भए त्यो कुरो भन्थेन होला त्यसैले मैले भन्छु अध्यात्मलाई जडता जड किसिमले होइन अध्यात्मलाई पनि हामीले अब खुला रूपले बुझ्नुपर्ने अवस्था आउँछ अध्यात्मलाई धर्म फरक चिज हो धर्म भनेको हामीले धारण गर्ने चिज हो अध्यात्म भनेको ठुलो क्षितिज हो त्यहाँ कुनै जाति हुँदैन कुनै लिङ्ग हुँदैन कुनै सबै चिजले मुक्त हुन्छ त्यहाँ केवल प्रेम सद्भाव करुणा दयाको मात्रै कुरो हुन्छ त्यसैले हामी धर्मभन्दा उठेनौँ सन्तहरूले यसमाथि आफ्नो टिप्पणी गर्नुभएको छ त्यो समुदायभन्दा उठ्न नदिने जुन एउटा परिपञ्च छ ओम शान्तिमा लाग्ने मान्छे राधे राधेमा गयो भने बिग्रियो बिग्रियो अब त्यो उता पो जान थालेछ भनिदिन्छ अब उता हजुर स्कुलमा जाने चाहिँ आत्मज्ञानमा गयो भने लौ उ त्यो त उता पो हिँड्न थालेछ भनेर भन्छ भगवानको स्वरूप भगवानको आनन्द यो पनि फरक हुन्छ र मैले भनेको यो त फरक हुँदैन नि जहाँ गए पनि उसले अनुभूत गर्ने चिज प्राप्त गर्ने चिज त एउटै नै हो त्यसैले यो अध्यात्ममा हजुरको अगाडि बढ्नको लागि गुरुको जरुरी पर्छ त्यो गुरु श्रोत्रिय ब्रह्मनिष्ठ गुरु हुनुपर्छ यो हजुरको घरमा आएर पूजा लाएर आतेपाते गरेर यो कोही कोही तर्नेवाला छैन आजसम्म कोही तरेको पनि छैन शास्त्रले के भन्छ भने आफ्नो कर्मको भोग आफ्नो कर्मको भोग सञ्चित कर्म प्रारब्ध कर्म र क्रियात्मक कर्म यहाँ यो व्याख्या गर्दा गर्दै म को हुँ मेरो बुवालाई तर्पण दिएर चाहिँ स्वर्गमा तार्ने त्यो मेरो अधिकार र सामर्थ्य छ हो म महापुरुष हुँ भने मेरा कैयौँ कुललाई तार्न सक्ने मेरो सामर्थ्य हुन्छ होइन भने त्यो पूजा गरेर शास्त्रमा लेखियो तिनवटा मूल बाटो तिनवटा छ कर्म भक्ति र ज्ञान भनेको छ र कलि कालमा भक्ति बाहेक कसैबाट पनि मान्छे मुक्त हुन सक्दैन भगवत प्राप्त गर्न सक्दैन भनेर चाहिँ शास्त्रमा पनि उल्लेख गरेको छ जहाँ नवदा भक्तिको कुरो छ नवदा भक्तिमा पनि हजुरको कुरो चाहिँ यो स्मरण भक्ति छ त्यहाँ स्मरण भक्ति भनेको हजुरको संसारमा हजुर लागिराख्नु संसार छोड्नु पर्दैन तर हजुरको स्मरण हरिगुरुप्रतिको स्मरण चाहिँ हजुरको हर समय रहिरहनुपर्छ मन त्यहाँ जोडिनुपर्छ हजुरको शरीरले के कर्म गर्यो खुट्टाले के गर्यो हातले के गर्यो भगवानको क्षेत्रमा त्यसको नोटिस हुँदैन मनले के कर्म गर्यो हजुरले मनले कसैलाई गाली गरिसकेपछि त्यो भगवानको क्षेत्रमा नोटिस हुन्छ मनले
कसैलाई कुट्नु छ भने हात उचालेर यो हातले कुट्छ तर दोषी म हुन्छु हात दोषी कहीं पनि हुँदैन भनेपछि यो सबै चीज गराउने हामीलाई मन यो मन नै हामीले हरि र गुरुमा समर्पित गर्यौं भने हामी आनन्दित हुन थाल्छौं हामी प्रभु क्षेत्रमा हामी लाग्न थाल्छौं अब गुरुको कुरो छ यहाँनिर धेरै सोत्रिय ब्रह्मनिष्ठ गुरुको गुरुको खोज गर्नु पर्यो जुन गुरुलाई प्र्याक्टिकल गुरु होस् भगवत प्राप्त गरोस् र उसलाई सम्पूर्ण वेद ग्रन्थको पूर्ण ज्ञान होस् त्यस्तो गुरुको सान्निध्यमा गएर काम बन्छ होइन भने चाहिँ बाँकी हामी समय खेर फाल्नु हो फेरि सबैलाई सबैलाई एउटै चिजले चाहिँ हजुरको मुक्त हुन सक्दैन एउटै बाटोबाट मुक्त हुन सक्दैन त्यो पनि शास्त्रमा उल्लेख छ जस्तै ध्यानका कुराहरू छन् तर सबैले ध्यानबाट मात्रै चाहिँ भगवत प्राप्त गर्न सक्दैनन् ध्यान कसले गर्ने भक्ति कसले गर्ने सेवा कसले गर्ने उसको आचरण र स्वभावको आधारमा त्यो निर्धारण हुन्छ धेरै चञ्चल स्वभावको व्यक्ति छ भने उसले ध्यान गर्न सक्दैन उसको ध्यानमा मन निमग्न हुन सक्दैन त्यस्तो व्यक्तिहरूले चाहिँ सेवामा आफ्नो मन समर्पित गर्यो भने सेवा गर्दा गर्दै उसलाई भगवत प्राप्त गर्न सक्छन् जस्तै थोरै बोल्ने मान्छेहरू छन् भने त्यसलाई एक ढङ्गको साधना गर्नु पर्ला चञ्चल स्वभावको मान्छे छ भने उसले अर्को किसिमको स्वभाव गर्नु पर्ला जो भावनामा बगिरहन्छ ईश्वरप्रतिको उसको अगाध प्रेम जति बेला पनि अल्लादित भइरहन्छ भक्ति भगवानको नाम सुन्ने बित्तिकै उसलाई आनन्दको अनुभूति हुन्छ ऊ व्याकुलता हुन्छ त्यसले भक्ति मात्र गर्नु पर्यो त्यसले ध्यान पनि गर्न जरुरी छैन मीराबाईले हजुरहरूले सुन्नुभयो होला प्रसङ्ग मीराबाईको कति भक्ति थियो उहाँले अन्तमा मीराबाईको यो शरीर यो संसारमा रहेन कसैले पाएन रणछोड महाराजमा कहाँ गएर उहाँले जब उहाँलाई परिवारहरूले फर्काउने प्रयत्न गर्नुभयो रणछोड महाराज एकैछिन म रणछोड महाराजको दर्शन गर्छु भन्नुभयो भित्रबाट ढोका लगाउनु भयो एकैछिनपछि उहाँ अलप हुनुभयो र पछि ढोका फोरेर हेर्दाखेरि मीरा अलप हुनुभयो र मीराले लगाएको वस्त्र त रणछोड महाराजले लगाइराख्नु भएको थियो यो कलियुगमा पनि अहिले कालमा पनि विश्वास राख्ने हो भने सन्त महापुरुषको अनेक चमत्कार छन् सन्त महापुरुषले चमत्कार संसार दिँदैनन् यदि कसैले म छोरा दिन्छु सम्पत्ति दिन्छु तिम्रो काम मिलाइदिन्छु मुद्दा मिलाइदिन्छु भन्छ भने गालामा तिन थप्पड हिर्काएर हिँड्नु होला हजुरहरू कसैले पनि भगवान् र महापुरुषले केवल दिने प्रेम मात्रै हो बस उहाँहरूले केही दिनै सक्नुहुन्न त्यो बाहेक छ र के उहाँहरूको त्यही भक्ति भगवान् र सन्त महापुरुषहरूको त्यही प्रेमको कारणले गर्दा हामीलाई भक्ति लाग्छ भगवान् त यति विवश हुनुहुन्छ अहम् भक्तो प्राधीन नोकर हुनुहुन्छ भक्तको त नोकर हुँ भनेर भगवान्ले भनिसक्नु भएको अवस्था छ त्यसैले यो भक्ति जुन हामीले अहिले सुन्यौँ कति आनन्द लाग्यो म त यहाँ हराएँ एकछिन आफैलाई पनि म हराउँछु म भक्तिको लामो अभ्यासबाट म आएको व्यक्ति पनि हुँ त्यस कारणले म यो यति आनन्द भयो कि म हराएँ म यहाँ कहाँ पुगेँ भन्ने नै थाहा भएन त्यस कारणले जुन अहिले कलियुगमा जुन भक्तिको कुरो छ भक्ति साधना गर्दै जाँदाखेरि सन्त महापुरुषहरूले ग्रन्थहरूले भनेको छ साधन भक्ति स्नेह भक्ति प्रेमा भक्ति राग भक्ति अनुराग भक्ति यो भक्तिको पनि स्टेप हजुरको चढ्दै जाने हो भक्तिको पनि अनुभूति हुँदै जाने हो हजुरलाई अष्ट भक्ति गर्दा गर्दै अष्ट सात्विक भाव आउँछ यदि हजुरलाई आँखाबाट आँसु आउँदैन भने हजुरमा भक्ति आएन भनेर हजुर बुझ्नुहोला पहिलो लक्षण आँखा हजुरको रसायो कि रसाएन भगवान्लाई दिने हजुरले के दियो हजुर झुठो बोल्ने र झुठो खाने व्यक्तिले के दिन सक्नुहुन्छ भगवान्लाई भगवान्लाई दिने यही मन त हो जब भगवान्मा मन समर्पित हुन्छ हजुर भावमा डुब्नुहुन्छ त्यति बेला हजुरको आँखाबाट आँसु आउन थाल्छ हजुरको गला अवरुद्ध हुन्छ अट्टा हाँस हाँसो आउँछ हजुरको विभिन्न भाङ र भरङ्गीहरू हुन थाल्छ भक्ति साधनामा भक्ति यो
र भक्तिको एउटा गुण के हो भने हजुरले जीवनमै त्यसको फल प्राप्त गर्नुहुन्छ। यसको अर्थ मैले ज्ञानलाई नराम्रो भनेको होइन, कर्मलाई नराम्रो, तर कर्म भन्यो छवटा चिज ठिक ठिक भयो भने हामी स्वर्गसम्म पुग्न सक्छौँ भन्ने कुरा गरिएको छ। देश काल पदार्थ कर्म कर्ता कर्म जुन छन् र मन्त्र ठिक भयो भने के हजुरलाई लाग्छ त्यो सम्भव छ कलिकालमा? ट्राफिक नियम हजुरले पालन गर्नुभयो भने ट्राफिकले कहिले पनि पुरस्कार दिँदैन, तर उल्टो हिँड्नुभयो भने तुरुन्त जरिवाना गर्छ। शास्त्रीय नियम हामीले पुरा गरेका छौँ, पूजा गर्ने विधि हामीलाई थाहा छ, पूजा भगवान्को स्थान कहाँ राख्ने हामीलाई थाहा छ, नाभि स्थानभन्दा बढी भगवान् माथि हुनुहुन्न भन्छौँ हामी, झुन्ड्याएर कहाँ कहाँ राखिदिन्छौँ। तिनवटा भन्दा एकै किसिमको भगवान् चाहिँ तिनवटा, जस्तै गणेश हुनुहुन्छ भने तिनवटा भन्दा बढी मूर्ति घरमा हुनुहुन्न भन्ने कुरा छ। हामी सारा देवताहरूलाई एकै ठाउँमा राखेर एउटै धूप एउटै आरती एउटै मन्त्र जे जे मन लाग्छ भनेर भन्छौँ, त्यो त भगवान्को हामीले अनादर गरिराखेका छौँ। त्यसैले यति गाह्रो नियम छ हजुरको चाहिँ यो कर्म मार्गमा, देश कुन ठाउँमा कुन कर्म गर्ने, कति बेला गर्ने, कस्ता ब्राह्मणद्वारा गराउने, पात्र हजुरको रातभरि जाँड खाने, अनि भ्रष्टाचार गरेको पैसा ल्याएर बाउलाई दान गरेर ती बाउ चाहिँ मुक्त हुन्छन्, त्यस कारणले त्यो असम्भव छ। त्यसैले एउटै चिज के कुरा छ भने कलियुगमा सजिलो उपाय भक्ति हो। सुखदेव महाराजको चाहिँ प्रसङ्ग हजुरले सुन्नुभयो होला, 7 दिनमा कसरी मोक्ष प्राप्त गरे त राजा परीक्षितले, के त्यहाँ दान गरिएको थियो त? थिएन नि। र पछिल्लो सन्तहरूको जति हामी हेरौँ, चाहे सिपुरी बाबाको कुरा गरौँ, चाहे कल्ला बाबाको कुरा गरौँ, अहिले पछिल्लो कालका सन्तहरूको चाहे खतड बाबाको कुरा गरौँ, के उहाँहरूले यज्ञ यज्ञ आदि गरेर बस्नुभयो? तर सबै मुक्त पुरुष हुनुहुन्थ्यो नि। चाहे रमण महर्षिको कुरा गरौँ, चाहे हामीले चाहिँ रामकृष्ण परमहंसको कुरा गरौँ, के उहाँहरूले पूजा गरेर त्यो महापुरुष हुनुभयो त? हुनु भएन नि। त्यस कारणले गर्दाखेरि यो हामी कतै अलमली राखेको छौँ कि, मेरो विरोध चाहिँ होइन, हामी सचेत हौँ, हामी प्रभु आनन्दमा निमग्न हौँ, प्रभु आनन्दको अनुभूति अनि मात्रै हुनसक्छ। यस्तो छेकेको छ त्यो चिजमा, त्यहाँ हामी पुग्न सक्दैनौँ। ध्यानका अघि कुराहरू आइराखेका थिए, म पनि योग र अध्यात्म क्षेत्रको चाहिँ अलिक लामै अनुभूति सँगालेर बसेको, म पनि ध्यान गर्छु र विविध ध्यानहरू म गर्छु, धेरै किसिमका ध्यानहरू गर्छु, र कुन ध्यानबाट चाहिँ कस्तो अनुभूति भइराखेको छ त्यो अनुभूति पनि हामी गर्छौँ। अब यो भैरवतन्त्र जुन छ हाम्रो सबैभन्दा पुरानो, यो अध्यात्मको खोजी सबैभन्दा पुरानो हाम्रै देशबाट चाहिँ यो विश्वभरि फैलिएको कुरा, चाहे बुद्धको कुरा हुन्, चाहे चाहिँ अरू कुनै, चाहे हामी पतञ्जलिका कुरा गरौँ अथवा वाल्मीकिका कुरा गरौँ, यो ग्रन्थको मूल स्रोत भनेको स्वयं शिव भए, जसलाई भैरवी पनि भनिन्छ, जसलाई शिव पार्वती भन्छौँ, महादेव समय सबै यहीँ यही धरतीबाट सबै उत्पत्ति हुनुभएको हुनाले उहाँहरूले दिएको दिव्य ज्ञान आज विश्वसम्म फैलिएको छ, र त्यो ज्ञानलाई हामीले लिन सकेनौँ। हामीले के गर्यौँ भने हामीले चाहिँ जात र भातको धर्ममा, महिला र पुरुषको भरमा, यो आखिर गायत्री मन्त्र त चाहिँ महिलाहरूले सुन्नै नहुने त रहेनछ नि त। म पनि कैयौँ प्रवचनमा सन्त महापुरुषहरूको रिसर्चरहरूको जान्छु, यो त पछि चाहिँ केही स्वार्थी व्यक्तिहरूले चाहिँ छुटाएका रहेछन्, यो चाहिँ महिलाहरूले सुन्नु नहुने भन्ने कुरा रहेछन्। राम्रो चिज चाहिँ के हो भने सबै आफ्नो अधीनमा दिने, अलिक कमजोर मान्छेहरू, अलि दलितहरू, यो ढङ्गको मान्छेहरूले त्यो चिज प्राप्त नगरौँ, त्यो त शक्तिशाली चिज हो नि, त्यो ज्ञान सधैँ मसँग रहोस् र सबैले मलाई मानुन् भन्ने ढङ्गले चाहिँ यो चिजको विकास भएको रहेछ। सनातन वैदिक धर्म त यति फराकिलो छ कि सबैको लागि यो सहज, सबैको सबैले सर्वस्वीकार्य चिज छ, यसमा कुनै जाति लिङ्ग कुनै चिजको विभेद छैन। त्यसैले अब यो हजुरको गुरु कसरी खोज्ने भन्ने कुरा पनि एक जटिल कुरा छ। अब यो भगवान् ठुलो हो कि गुरु ठुलो हो, हामीले भगवान्लाई मान्ने कि गुरुलाई मान्ने, यो पनि विवाद छ। त फेरि शास्त्रमा चाहिँ त्यो निवारण गरियो, त्यो कुरोको महापुरुषहरूले त्यो कुरोको निर्णय गर्नु हो।
होइन गुरु नभइकन त भगवान कहाँ भेटिन्छ, गुरु नै ठुलो हो, पछि पनि होइन होइन भगवान नहुने हो भने गुरु कहाँबाट आउँछ, भगवान ठुलो हो। अब अर्को अर्को तर्क के आयो भने होइन दुइटै बराबरी हुन्, भगवान नभए पनि नहुने, गुरु पनि नभए दुइटै चाहिने, दुवै बराबरी नै हुन् भन्ने तर्क आयो। अर्को तर्क अन्तिम तर्क के आयो भने ब्रह्म वित्त ब्रह्मै भव, ब्रह्मलाई जानिसकेपछि ऊ ब्रह्म नै हुन्छ। जसरी जसरी हजुरको कुनै फलामलाई चुम्बकले रगडेर त्यसको गुण जब फलाममा जान्छ त्यति बेला त्यो फलाम रहँदैन, त्यो चुम्बक हुन्छ। जसरी पारस कुनै फलाममा राखे रगडेपछि छुवाएपछि त्यो त्यो पारस सुन हुन्छ, त्यो फलाम रहँदैन। त्यसै गरी ब्रह्मलाई जानिसकेपछि ऊ ब्रह्मै भयो। त्यस कारण भगवान र महापुरुषमा चाहिँ फरक छैन। हामीले यो भावले अनि र भगवानले पनि भगवानलाई भगवान्प्रति हामीले हाम्रो कुनै किसिमको चाहिँ अपराध भयो भने, नामा अपराध भयो भने, कहिलेकाहीँ भन्छौँ नि हामी शिव ठुलो, कहिले भन्छौँ होइन के अरे दुर्गा ठुलो, गणेश ठुलो, ब्रह्म ब्रह्म परमात्माको चाहिँ उहाँहरू सबै अंश हुन्, सबै अंश हुन्, ब्रह्मा विष्णु सबै सबैका उमेर तोकिएको छ शास्त्रमा। त्यस कारण कोही पनि ठुलो होइन, कसैले मलाई गालमा पिटे पनि मलाई कुटेको, मेरो पिठ्यौमा कुटे पनि मलाई नै कुटेको। भगवान् शिवप्रति पनि कसैले अनादर गर्छ भने ब्रह्म ब्रह्म परमात्मालाई नै त्यो पीडा हुन्छ, अनादर गरेको हुन्छ। त्यसैले सबै भगवान् समान हुन्। हामीले विभिन्न समयको आवश्यकता अनुसार विभिन्न रूपमा विभिन्न भगवानहरू हाम्रा उद्धार गर्नलाई, जीवको जीवको कल्याण गर्नलाई चाहिँ अवतरण यस धरती धराधाममा अवतरण गर्नुभएको। त्यस कारणले हामीले नामा अपराध यदि हामीले भेद गऱ्यौँ भने त्यो नामा अपराध हुन जान्छ। त्यसैले गुरु र महापुरुषप्रति पनि मेरो गुरु त असाध्य जान्ने, तेरो गुरु कहाँ जान्ने, एक पैसाको बुद्धि छैन, अनुभूति कुनै छैन, अनि तेरो र मेरो गुरु गएर ठोका र ठोक गरेर बस्छौँ। यदि गुरुप्रति कुनै पनि गुरुप्रतिको त्यो हाम्रो भाव जन्म्यो भने त्यो नामा अपराध चाहिँ कहिले पनि क्षम्य हुन सक्दैन। त्यसैले हामीले हर हर महापुरुषलाई, हर भगवानलाई एउटै भावले हेर्नुपर्छ। त्यसमा हाम्रो भाव चाहिँ हाम्रो फरक हुनु हुँदैन। हामी चाहिँ जीव चाहिँ भगवानको विभिन्न अंश हौ, भगवानको थोरै अंश छ। जसरी चाहिँ जसरी अगुल्टोमा आगो बाल्दाखेरि सानो सानो हजुरको आगोहरू चाहिँ उस्टिएर जान्छ, त्यही आगोले कुनै पुरालो बल्ने चिज पायो भने संसार बाल्न सक्छ, होइन भने खरानी भएर जान्छ। हामी जीव त्यही हो। हामीले सत्सङ्ग प्राप्त गऱ्यौँ भने, हामीले सोत्रिय ब्रह्मनिष्ठ गुरु प्राप्त गऱ्यौँ भने हामी पनि महापुरुष हुन जान्छौँ, होइन भने हामी पनि सिद्धिन्छौँ, त्यही खरानी जस्तो भएर हामी जान्छौँ। त्यसैले चार किसिमका पुरुषहरूको व्याख्या गरियो धर्मशास्त्रमा। एउटा अधम पुरुष, जहिले पनि हामी स्वार्थको लागि हिँड्ने, झुठो बोल्ने र झुठो खाने, हामी जस्तो पुरुष चाहिँ अधम पुरुष हामी भनियो। अर्को पुरुष जसले सत्कर्म गर्न सुरु गर्यो, जसको आचरण चाहिँ रजोबाट तमोबाट रजोगुणतिर गयो, रजोबाट सत्वगुणतिर लाग्यो, त्यो चाहिँ पुरुष भयो। त्यही पुरुषले परम पुरुष प्राप्त गरिसकेपछि ऊ महापुरुष भयो। त्यस कारणले संसारमा चार किसिमका मात्रै पुरुषहरू छन्। अब यो यति भगवानको क्षेत्र, सत्यचित्त आनन्दको क्षेत्र यति यति आनन्दित क्षेत्र छ, म जस्तो सामान्य व्यक्तिले यसको व्याख्या गर्ने कुनै पनि क्षमता राख्दैन। तर अध्यात्ममा केही सुनेका कुराहरू जोडेर हजुर कहाँ पस्कने मैले चाहिँ थोरै प्रयत्न मात्रै गरेको हो। समय मसँग एकदमै कम समय भएको हुनाले अब म जीवनशैली आहार विहारतर्फ पनि
आफ्नो भनाईलाई केन्द्रित गर्नेछु। अब यो सबैभन्दा हजुरको यो सबै चिजको उत्पत्ति कहाँबाट भएको त? जुन अवस्थामा हामी छौँ, हजुर हामी यहाँ बसिरहेको छौँ, यसको उत्पत्तिको उद्गम बिन्दु के हो त भनेर खोजिँदाखेरि सम्पूर्ण चिजका उद्गम बिन्दु भनेको यो जङ्गल हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो ज्ञान, हाम्रो परम्परा, हाम्रो विज्ञान यो सबै जङ्गलबाट आएको हो। सन्त महात्मा ऋषिहरू जङ्गलमा बस्नुहुन्थ्यो अनि आफ्ना शिष्यहरूलाई लगेर ब्रह्मचर्य आश्रम 25 वर्षको आश्रम सबै त्यहीँबाट पुरा गराउनुहुन्थ्यो। सारा ग्रन्थ जति लेखिए ती जङ्गलमा बसेर लेखिएका हुन्। त्यसकारण हाम्रो धर्म संस्कृति परम्परा यो जङ्गलबाट आएका परम्परा हुन्। यो मैले जोड्दैछु हजुरहरूलाई, यो कहाँ मैले जोडेँ भने हजुर जात भन्नुहुन्छ, हजुर गोत्र भन्नुहुन्छ, यो कहाँबाट आयो त? म भगवान् मान्दिनँ, म ईश्वर मान्दिनँ भन्छन्, म त नास्तिक हुँ। के तिमीलाई आनन्द चाहिएन? आनन्द त भरपूर चाहियो मलाई। यदि तिमी आनन्द चाहन्छौ भने नास्तिक हुनै सक्दैन। सत्यचित आनन्द, भगवानको स्वरूप नै आनन्दै आनन्द हो भने तिमी कसरी नास्तिक भयौ? त्यसैले भगवान सगुण साकार रूपमा पनि हुनुहुन्छ, निर्गुण निर्विशेष निराकार रूपमा पनि हुनुहुन्छ। त्यो भक्ति कस्तो हो तिम्रो, त्यो भक्तिका आधारमा चाहिँ तिमीले चाहिँ देख्न सक्छौ। सुरदासले राधाको चाहिँ पाउजुनै पनि खोज्नु यो धेरै पुरानो कुरो पनि होइन। भनेपछि भक्तको आवश्यकता अनुसार उहाँ सगुण रूपमा पनि आउनुहुन्छ, निर्गुण निराकार रूपमा पनि आउनुहुन्छ ब्रह्म। तर साँचो अर्थमा ब्रह्मको स्वरूप भनेको आनन्द हो, सत्य चित्त आनन्द जुन हुन्छ, सत्य चित्त विलय भएर अन्तमा त्यो आनन्द नै बाँकी हुन्छ। त्यसैले हामी सचिदानन्द भगवान् की जय भनेर भन्छ। अब यो भगवानको परम कृपा नभइकन, यो भगवानको प्रेरणा नभइकन हामीले त के चाहेको थिएनौँ? म आफूदेखि सन्तुष्ट छैन, मेरो नाक अलि ठुलो छ, कान पनि ठुलो भइदियो है, अलि मोटाउनु पाए हुन्थ्यो, दुब्लो छु म, मेरो बाउ आमा पनि कस्तो नभएको, गरिब ठाउँमा म जन्मेँ, साथीभाइ पनि त्यस्तै कबाडी परे, मामा घर पनि त्यस्तै खत्तम परे, श्रीमती आई त्यो पनि ओहो पैसा कमाइन भने बाँच्छे, कतै सन्तुष्ट छ त? मैले त के के खोजेँ, केही पनि खोजेँ जस्तो पाइनँ, आफै पनि पाइनँ। भनेपछि मैले जे जे न खोजिनँ त्यो सबै चिज प्राप्त गरेँ, त्यो सबै चिज मैले प्राप्त गरेँ भनेपछि मैले खोजेको चिज त प्राप्त हुँदो रहेनछ यो संसारमा। जे चिज प्राप्त हुँदो रहेछ त्यो चिजलाई नै आत्मसात गर्नुबाहेक विकल्प रहेनछ मेरो। तर पनि हामी बरालिन्छौँ एकछिन, कहीँ केही भइहाल्छ कि भनेर बुद्धिको प्रयोग गर्छौँ हामी, जड बुद्धिको, त्यसबाट केही पनि हुनेवाला छैन। जबसम्म प्रभु कृपा, प्रभु आनन्द, प्रभुको आज्ञा हुँदैन तबसम्म हामी चाहिँ प्रारब्ध त भोग्नै पर्छ। अब स्वयं मामा त्यत्रो भगवान सगुण साक्षात भगवान हुनुहुन्थ्यो, बुवा त्यत्रो धनुधर हुनुहुन्थ्यो, फेरि अभिमन्युले मर्नुपर्ने कारण त थिएन नि। भगवान्ले चाहेको भए ल भयो, अब तिमी चाहिँ बाँच्न सक्छौ भन्नुहुन्थ्यो नि। प्रारब्धलाई, आफैले बनाएका रुल्सलाई, भगवानको रुल्स भगवान्ले चाहिँ मिच्नुहुन्न, मिच्ने काम हामीले नै गर्छौँ। त्यसैले सूत्र भनियो, सूत्रले के भनेको छ? आहार निन्द्रा भए मैथुन छ, समाने तत पशु भिड डाँडा। अब यो आहार र निन्द्रा जुन हो यो प्रकृतिको मान्छेले मात्रै बिगाडेको हो। रातभरि अलि मनपर्ने मान्छे भेट्यो भने रातभरि अर्काको कुरा काट्ने,
मीठो पाए भने जिब्रो यत्रो निकालेर खाओ खाई गर्ने अनि सबैभन्दा फलानेले मेरो फलानो कुरा काटेथे फलानेले सुनाइदिन्छ कि भन्ने डर भइराख्ने त यो तमाम चीज चाहिँ हाम्रो के हो भने हाम्रो प्रकृति भन्दा फरक चीज रह्यो त्यसकारणले हामीले चाहिँ पशु भन्दा पनि तल्लो जीवन पायौं पशुले पनि ऋतुचर्यालाई मान्छ सूर्य कति बेला उदाउनु पर्ने उसको पनि गति छ चन्द्रमा कति बेला गति छाडा भनेको त यही मानव हो जबकि यो मानव देह र मानव चोला यस्तो चोला हो जसले जे चाह्यो त्यो प्राप्त गर्न सक्छ यो देहमा त त्यो सबै चीज हामी बेकार गर्यौं एकछिनको रमाइलो क्षणभङ्गुर आनन्दको लागि सबै चीज नाश गर्यौं हामीले त्यसैले अब म यो आहारको तर्फ जाँदैछु हामीले कस्तो आहार गर्नुपर्ने हो हाम्रो शास्त्रले कस्तो आहारको कुरा गरेको छ अब यो हजुरको वेदको चाहिँ उपवेदको रूपमा अथर्व वेदको उपवेदको रूपमा चाहिँ आयुर्वेदको चाहिँ जन्म भएको छ यो आयुर्वेद पनि द्रष्टा ऋषिहरू जो ब्रह्मलाई जान्थे उनीहरूले नै लेखेको यो पुस्तक हो यो पूर्ण ग्रन्थ हो जीवन र जगतको सम्पूर्ण विषयमा लेखिएको पुस्तक आयुर्वेद हो यो आयुर्वेदमा चाहिँ यो आयुर्वेद यस्तो पुस्तक हो रोगी मान्छेहरूको रोग निको पार्ने र निरोगी मान्छेहरूलाई सधैँ स्वस्थ बनाइराख्ने त्यो शास्त्र हो आयुष प्लस वेद आयुष भनेको जीवन वेद भनेको ज्ञान जीवन सम्बन्धी ज्ञान भएको जुन ग्रन्थ हो त्यसकै नाम आयुर्वेद हो त यसमा अष्टाङ्ग यसको पनि आठवटा भागहरू छन् यसका उपचार विधि प्रकृतिहरू धेरै ढङ्गको चाहिँ चिजहरू छन् छोटो रूपमा मैले आयुर्वेदको जन्मको सम्बन्धमा भने त्यस्तै प्राकृतिक अहिले चाहिँ प्राकृतिक उपचार प्रकृति उपचार भनेको पञ्च भौतिक तत्त्वद्वारा यो पाँच भौतिक तत्त्वले बनेको शरीरलाई पाँचवटा भौतिक तत्त्वद्वारा नै उपचार गर्नु भनेको प्राकृतिक चिकित्सा वा प्राकृतिक उपचार हो यसमा कुनै पनि बाहिरबाट औषधि दिँदैन यसको सूत्र के भन्छ यो सूत्रले भने विजातीय तत्त्वहरूको सङ्ग्रह नै रोगको कारण हो हजुरले जे जे खानुभयो त्यो तत्त्वहरूको जमा भएर शरीरमा जुन विकार पैदा गर्यो त्यो विकार नै रोगको कारण हो भनेर भने यो विकारको कारण कसरी भयो भने हजुरले आफ्नो शरीरप्रति हेला गरेर नै त्यो विकारहरू आफ्नो शरीरमा चाहिँ जम्मा हुन गएको अर्को यसले के भन्छ भने यदि हजुरले बाहिरी कुनै शक्तिद्वारा बाहिरी यो हजुरको शरीरको उपचार गराउने प्रयत्न गर्नुहुन्छ भने त्यति बेला हजुरको चाहिँ जीवनी शक्ति नाश हुन्छ र एकपटक नाश भएको जीवनी शक्ति उठ्न सक्दैन र मान्छे मृत्युवरण गर्दछ त्यसैले यो शरीरले आफ्नो उपचार गर्ने क्षमता आफै राख्दछ हामीलाई बाहिरी कुनै चिजको चाहिँ सहयोग चाहिँदैन हामीले बाहिर कुनै चिजले उपचार गर्नु पर्दैन शरीरले आफ्नो उपचार आफै गर्छ अब आफ्नो उपचार कसरी गर्छ भनेर म अलि अध्यात्म धर्मसँग पनि यसलाई जोड्छु हाम्रो परम्परादेखि सधैँ सम्बन्ध चलिआएको कुरो जसलाई हामीले व्रत भन्छौँ उपवास भन्छौँ अब यसको ठिक अर्थहरू सन्धि विच्छेद गरेर हेर्ने भने उप माने नजिक बास माने बस्नु हामी को नजिक बस्ने भनेको कि त दिनभरि भोको बसेर अर्का कुरा काट्ने भनेको उनै परम परमात्माको नजिक बस्ने उनैमा समर्पित गर्ने उपवास बस्ने भनेको त्यो चिज भनेको हो व्रत भनेको होइन त्यो त हजुरको दिनभरि भोको बस्ने बेलुका हलुवा र पुडी खाने स्वास्थ्यको सत्यानाश त जीवनमा सबैभन्दा हजुरको रोग निको पार्नु छ भने हजुरहरू उपवास बस्नुपर्छ
यो भोको बस्नु सबै लङ्घनम यो अर्को छ लङ्घनम परम औषधम भन्छ यो हजुरको चाहिँ जुन फास्टिङ बसेर शरीरलाई जति राम्रो गर्छ त्यति राम्रो अरु कुनै पनि औषधिले गर्न सक्दैन त्यसैले व्रत गर्ने हाम्रा हजुरबाबु हजुरआमाहरु ऋषिपालादेखि हामी व्रत गर्ने तर यही विषयमा नोबेल पुरस्कार पाउने चाहिँ जापान यो अचम्मको कुरो छ फास्टिङ गरेर रोग निको हुन्छ भनेर जापानले नोबेल पुरस्कार पायो हामी चाहिँ सधैँ भोको बसेर ग्यास्ट्रिक बढ्यो भनेर कराएर हिँडेर रोग पालिरहेछौँ उही भोको बसेर रोग निको हुन्छ भनेर नोबेल पुरस्कार प्राप्त गर्यो हामी चाहिँ त्यही भोको बसेर रोग बढ्यो भनेर हामीले भनिराखेका छौँ भनेपछि यो पाँचवटा तत्त्व यो जल तत्त्वको उपचार जल जस्तै हजुरको चाहिँ पानीद्वारा हामी शरीरको सबैभन्दा राम्रो उपचार पानीले गर्छ हजुरको पानी खाएर हजुर सङ्घ प्रसारण गर्नु या पानीको सबै रूप छ ठोस छ बरफ रूप छ तरल रूप छ बाफ रूप छ त्यो तातो रूप पनि छ पानीको र पानी जहाँ पनि पाउने र जहाँ पनि पानी फाल्न सकिने भएको हुनाले पानीद्वारा गरिने उपचार सबैभन्दा प्रभावकारी छ त्यस्तै अर्को सूर्य किरण चिकित्सा भन्छ हजुरको यो यसलाई यो तापद्वारा हाम्रो शरीरमा चाहिँ उत्पन्न गरेर ताप हाम्रो शरीरमा पठाएर निको पार्ने गरेर त्यसको लागि सूर्यले ठुलो काम गरेको छ त्यही हामीले जुन यज्ञ आदि होम गर्छौँ त्यो सूर्यकै स्वरूप र त्यसको चाहिँ स्रोत उही नै हो अब फास्टिङको आकाश तत्त्व भनेको हजुरको शरीरलाई जुन भोको बस्छौँ त्यो आकाश तत्त्वको हो वायु तत्त्वको उपचार भनेको जुन प्राणायाम गर्छौँ हामी कपालभाती अनुलोम विलोम भास्त्रिका गर्छौँ भने यी चाहिँ यो वायुको वायुद्वारा उपचार भरिएको पृथ्वी तत्त्व भनेको हजुरको जुनसुकै रोग होस् केवल माटोले हामी उपचार गरिदिन सक्छौँ शुद्ध राम्रो माटो चाहे हजुरलाई घाउ होस् पेट पोलेको होस् टाउको दुखेको होस् कुनै पनि समस्या होस् माटोको लेपद्वारा उपचार गर्न सकिन्छ माटोमा त्यो दैवीय गुणहरू छन् कि हाम्रो शरीरको जसुकै रोग पनि उपचार गर्न सकिन्छ अब यो प्राकृतिक चिकित्साको छोटो कुरा भन्दै म जीवनशैली र आहार विहारमा हामी कस्तो जीवनशैली हुनुपर्छ समय मसँग अब केवल 15 मिनट छ अब यो घन्टौँ भन्दा पनि भनिराखौँ र हजुरहरूलाई पनि सुनिराखौँ लाग्ने विषय छ हो कि तर बिर्सिन्छ हजुरको यो अभ्यास भएन भने सुन्ने जीवनमा यो कुरालाई एप्लाइड गर्ने चाहिँ हजुरको चाहिँ अभ्यास भएन भने यो उयो हो हजुर भागवत सुन्न जानुहुन्छ घरमा आएर बुढाबुढी झगडा भइगयो त्यो त्यहाँ कुनै पनि त्यसले चाहिँ प्रभाव चाहिँ हजुरको चाहिँ रहँदैन त्यो त्यसको हामीले अहिलेसम्म त्यही भगवान्सँग विमुख भनेको त्यही हो सबै कर्म धर्म त हामी गरिरहेछौँ तर फेरि भगवान् प्राप्ति किन हुँदैन किन खुसी हुन सक्दैन भनेपछि तरिका हाम्रो ठिक भएन त्यसैले कस्तो खाना खाने कस्तो जीवन हामीले यापन गर्ने त्यो चिजतर्फ म चाहिँ हजुर 15 मिनट हजुरहरूलाई म व्याख्या गर्नेछु अब यो बिहान जब हामी उठ्छौँ ओछ्यानबाट उठ्दाखेरि हामी ठ्याक्कै निन्द्रा खोल्छौँ अथवा घन्टी लगाउँछौँ यो सबै चिज चाहिँ हाम्रो नेच प्रकृतिको विरुद्ध हुन्छ यसले हामीले प्रकृतिलाई खण्डित गर्छ हामी सुत्दाखेरि त्यो भाव बनाउने भोलि बिहान म 4 बजे उठ्छु है हे सपनी माता मलाई हजुरले 4 बजे उठाइदिनु होला हजुर 5-7 चोटि वा त्यो भन्दा भन्दै सुत्नुहोस् 4 बजे हजुरको सेकेन्ड पनि फरक हुँदैन हजुरले जे सोच्यो त्यो प्राप्त हुन्छ यो अचम्मको विद्या अचम्मको ज्ञान छ हजुरको बिहान उठ्ने बित्तिकै ओछ्यान नछोड्ने एकछिन ओछ्यानमा पल्टिराख्ने र म तलदेखि माथिसम्म शरीर ठिक छ भने त्यसपछि हजुरको ओछ्यानमा बसेर त्यसपछि सबैभन्दा पहिले आफ्ना माता र पितालाई किनभने साक्षात भगवान्को कोही स्वरूप हुनुहुन्छ भने माता र पिता मात्र हुनुहुन्छ
माता र पितालाई सम्झने कृतज्ञ हुने धन्य आमा बुवा हजुरले यो जीवन दिनुभयो र आज यो संसारमा म आउन हेर्न पाउँछु। त्यसपछि ईश्वरलाई हे परमात्मा आजको एक दिन मैले फेरि हजुरबाट बक्सिस पाएँ, म कृतज्ञ छु, आज यो एक दिन हजुरमै समर्पण गर्नेछु भनेर त्यहाँ हुने। त्यसपछि बल्ल चाहिँ सकिन्छ भने एक दुई मिनट ध्यान ठ्याक्कै ध्यान गर्ने, त्यसपछि ओर्लिने हातलाई ओर्लेर भूमिमा बसेर आफ्नो हातलाई कराग्रे बस्ते लक्ष्मी कर मध्ये सरस्वती भनेर आफ्ना हातमा, किनभने सारा ऊर्जाहरू यसमा छन्। प्राकृतिक चिकित्सामा उपचार हस्पिटल भनेको यही हो हजुर, यति उपचार गरेपछि सारा रोगको उपचार पनि हुन्छ। त त्यो गरिसकेपछि धरती मातालाई नमन गर्ने, कृतज्ञ गर्ने, मैले हजुरलाई यसरी चाहिँ आफ्नो जीवनको लागि हजुरलाई दुःख दिएँ भने कृतज्ञ गर्ने। ओसोरको एउटा प्रवचन छ झुक्ने के कला, यो सूर्यलाई नमस्कार, चन्द्रलाई नमस्कार, मन्दिरमा गएर ढोकेर कोही देउता पाउने होइन होला, बेकार चिज हो। तर हुन्छ के भने झुक्ने कि कला, सूर्यलाई जब नमस्कार गर्छौँ भने सूर्य ठुलो हुँदैन, आफूमा सविनयता हुन्छ, त्यो गुणको विकास हुन्छ। आमा बाउलाई ढोकेर कोही पनि चाहिँ सानो हुँदैन, त्यो चाहिँ हजुरको यहाँ पिट्युटरी हजुरको ग्ल्यान्ड र यहाँ पिनियल ग्ल्यान्ड हुन्छ, जुन ध्यानको अवस्थामा हामीलाई चाहिँ चरम ध्यानमा लाने त्यो पिनियल ग्ल्यान्ड हो। जब हामी खुट्टामा ढोक्छौँ त पिनियल ग्ल्यान्ड एक्टिभ हुन्छ, हामी ध्यानस्थ हुन्छौँ। कति राम्रो संस्कारलाई हुन्छ, हुँदा हुँदा त नमस्ते हाई मा आइसक्यो, हाम्रो ढोक्ने संस्कार कहाँ हो, विज्ञान छ यो सबै। त्यस्तै हजुरको त्यसपछि हजुर बिहान यदि बेलुका राम्रो फ्रेस मुख ब्रस गर्नुभएको छैन भने पानी खानु हुँदैन, सारा ब्याक्टेरिया हजुरको मुखमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुख सफा बेलुका ब्रस गरिसकेको त्यो धागोले तान्ने हो कि त्यो केले तान्ने हो, सबै सफा गरेर दाँतमा अलिकति पनि फोहोर हुनु हुँदैन, किनभने मुटुको रोग र पेटको रोगको कारणले दाँत सफा नहुनु हो, र समयभन्दा अगाडि दाँत चाहिँ हजुरको एसिडिक भएर त्यो सिद्धिन्छ। त्यस कारण दाँत सफा छ भने हजुर बसेर आनन्दसँग पानी खानु सक्नुहुन्छ। पानी कसरी खाने भने लगभग मन तातो पानी खाने, जस जसको बाथ प्रकृतिको शरीर छ, जसको दुखाइ शरीरमा हुन्छ, जसको जोइन्ट पेनहरू हुन्छ, तिनीहरूले सधैँ मन तातो पानी खाने, चिसो पानी जीवनमै नखाने र चिसो पानीले कहिले ननुहाउने, तिनीहरूले सधैँ नुहाउनु पनि पर्दैन। यहाँ धर्मसँग कुरा गरियो, नुहाएर अथवा ननुहाएर स्वर्ग नभए सबै माछा स्वर्गमा हुन्थे, बिचरा मा जालमा पर्थेनन्। भैँसी स्वर्गमा जानुपर्ने, गाईलाई पूजा हुन्थेन, सधैँ नुहाउँछ है। त्यस कारणले गर्दाखेरि बाथ रोगीले सधैँ नुहाउनु हुँदैन, किनभने शरीरको संरचना उसको त्यस्तो हुन्छ र उसको पसिना आउँदैन, त्यसैले शरीर दुर्गन्धित नभएको हुनाले लुगासम्म फेर्न सकियो। अर्को कुरो अनि जाडो महिना चिसो छ भने अलि तातो पानी खाँदाखेरि नै, मन तातो पानी खाँदाखेरि ठिकको हो। अब पित्त प्रकृतिको जसलाई जति बेला पनि ढ्याउ र फ्याउ भइराख्ने, पेट पोलिराख्ने यस्ता चिजहरू छन् भने छालामा विभिन्न बिमिराहरू घाउहरू आइराख्ने यो सबै चिजहरू छन् भने हजुरको उनीहरूले चिसो पानीको प्रयोग गर्नु अत्यन्त राम्रो हुन्छ। र अलि मोटो अलि मिठो बोली भएको अलि राम्रो खालको मान्छे, कफ प्रकृतिको मान्छे छ भने ऊ समय अनुसारको अब उसलाई जति रुच जुन रिच छ त्यो ढङ्गको पानी खायो हो। पानी कति खाने भने जति रुच छ त्यति पानी मात्रै खाने हो। पानी कोची कोची पानी खाने होइन, धेरै पानी खायो भने यसले रोग निम्त्याउँछ। त्यो पानी त कहाँ जान्छ हजुरको, तुरुन्तै त जाँदैन, त्यो पेटमा गएर एब्जर्भ गर्नुपर्छ हाम्रो आन्द्राले र ब्लडमा पुग्छ र ब्लड प्रेसर हुन सक्ने सम्भावना हुन्छ धेरै पानी खाँदाखेरि, र त्यसले किडनीलाई पनि प्रेसर गरिरहेको हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पानी यी सबै चिज, पानी कस्तो पानी खाने भन्ने कुरो छ। हाम्रो बाउ बाजेको चालन कस्तो चलन थियो भने घैँटोमा पानी चाहिँ के भने घरभित्र पनि नराख्ने, घर बाहिर पनि नराख्ने, त्यसरी चन्द्रमा पनि पर्ने, घाम पनि पर्ने, त्यस्तो ढङ्गको पानी राख्ने चलन थियो। त्यो पानी शुद्ध हुने सबैभन्दा तरिकाले पानी नेचरले शुद्ध हुन्थ्यो, प्रकृति नै हो सबैभन्दा शुद्ध, किनभने यो ढल बग्ने बागमती
हजुरको सरलाईमा पुगेपछि मजाले पानी खान हुन्छ, यहाँ कहीँ पनि मेसिन छैन, प्रकृतिमा त्यो क्षमता हुन्छ, उसले आफै त्यो चाहिँ चिज चाहिँ सफा गर्छ। त्यसैले घैटोमा पानी बाहिरपट्टि राख्ने चलन थियो, तामाको गाग्रोमा केही छोपेर, जसमा चाहिँ अक्सिजन पनि प्राप्त भइराखोस्, अलिअलि घाम र अलिअलि जुनको छायाहरू सबै परोस्, त्यो पानी डाइरेक्ट भुइँको पानी चाहिँ लगेर हामी यदि प्रयोग गऱ्यौँ भने त्यो पानी राम्रो होइन, बोतल बन्द पानीहरू राम्रो होइन, लगभग त्यसमा अक्सिजन प्रवेश गर्ने किसिमको पानी हामीले सेवन गर्नु पर्यो। पानी कति बेला खानुहुन्न, खाना खाएको एक घन्टा अगाडि र एक घन्टा पछाडि, अब मैले मिनटमा भनिनँ, बुझ्ने गरी भनिदिएँ, एक घन्टा अगाडि एक घन्टा लगभग पछाडिको समय दुई चार मिनट हजुरहरूले तलमाथि गर्नुहोला, विशेष अवस्थामा बाहेक त्यसरी पानीको प्रयोग गर्न सकियो। कहीँबाट मान्छे आउने बित्तिकै पानी नदिनु, त्यो कस्तो कन्डिसनबाट आएको छ, दौडिएर थाकिएर अतालिएर हात्तिएर रिसाएर आएछ भने त्यस्तो अवस्थामा पानीको प्रयोग ननिषेध, त्यसलाई दस मिनट पर्खिनु अनि पानी दिनु। पानी खाने बित्तिकै नसुत्नु है, यो पानीको चाहिँ हजुरहरूलाई नर्मल कुनै पनि फलाहार चिजहरू, यो फलफुलहरू खाएर पानीको प्रयोगहरू चाहिँ नगर्नु, दुध खाएर पानीको प्रयोग नगर्नु, यी पानीको प्रयोग छ। अब नुहाउनेतिर जाउँ, समय पनि कट्दैछ। नुहाउनलाई कसरी नुहाउने भन्ने कुरो छ, मैले भनिहालेँ, नुहाउनलाई जाडो महिना छ, हजुर चिसोमा नुहाउन सक्नुहुन्न भने तातो पानी बाल्टिनमा राख्ने, धारा खोल्ने, बिस्तारै धारा खोल्दै जाने, अनि त्यो पानी चाहिँ हजुरको खुट्टाबाट प्रयोग गर्दै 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 टाउकोमा जाने, चिसो याम छ गर्मीको महिना छ भने टाउकोबाट पानी नुहाउन सुरु गर्ने। तेस्रो पनि विकल्प छ, नाभिबाट पानी हालेर पहिलो नाभिमा राम्रोसँग यसरी मिचेर हामी गऱ्यौँ भने यसले चाहिँ जुन नाडी तन्त्र हो त्यसले इन्फर्मेसन शरीरलाई प्रिपरेसन कुन कति डिग्रीको पानी आउँदैछ, तिमीले कुन टेम्परेचर गर्ने भने ब्रेनलाई त्यसरी पनि इन्फर्मेसन गर्छ। यो पानी सामान्य नुहाउने तरिका, चिसो पानीमा टाउको पनि हाल्नुहुन्न र हाम्रो जनेन्द्र र टाउकोलाई कहिले पनि तातो पानीको प्रयोगबाट चाहिँ वञ्चित गर्नुपर्छ, विशेष अवस्थामा बाहेक। अब आहारको कुरोमा जाउँ, के खाने के नखाने। अब यो थुप्रै सिद्धान्तहरू संसारमा आयो आहारको सम्बन्धमा, के खाने, कसरी खाने, के नखाने भनेर। पछिल्लो मान्छे स्वस्थ हुनको लागि एटलिस्ट 12 घन्टा पेट खाली राख्नुपर्छ। अब म केस्रा केस्रामा केलाएर भन्दाखेरि त मलाई 10-12-15 दिन लाग्ला, बुझ्ने गरी म हजुरलाई भन्छु, यो आहार चाहिँ हामीले कुनै पनि आहार कसरी प्रयोग गर्ने भन्दा पहिले त आहारप्रति हामी नमन गर्ने, पकाएर दिनेलाई धन्य हजुर हुनुहुन्थ्यो र आज यो मैले अन्न प्राप्त गरेँ भनेर कृतज्ञ हुने, त्यसपछि यो जसले फलायो जसले ल्यायो सबैप्रति कृतज्ञ हुने, धन्य आज यो प्राप्त गरेछु प्रभु भनेर चाहिँ त्यसलाई ईश्वरको चाहिँ प्रसादको रूपमा, त्यो खानाको रूपमा होइन। हामीले जीवनमा यही त चिजहरू ईश्वरसँग जति चिज जोड्यौँ सबै दिव्य हुन्छ, त्यो खाना जुन हुन्छ नि, त्यो भोज जुन हुन्छ नि, यी चिज त उही हो नि, तर त्यो ईश्वरको नाममा जोडियो त्यो प्रसाद हो, त्यस कारणले त्यसप्रति कृतज्ञ हुने। र हामीले खानाले सातवटा रस बनाउँछ हजुरको, सातवटा रस जुन हाम्रो शरीरमा रस, रक्त, मांस, मेद, मज्जा, अस्थि, शुक्र, यो अन्तिम शुक्र हो। त्यसैले बिउको रक्षा गर्ने, वीर्यको रक्षा गर्ने भनेर सन्त महापुरुषहरूले भन्ने कारणै त्यही हो, त्यो अन्तिम चिज हो। हामीले खाने बित्तिकै रस बन्छ र हामीले कस्तो आहार खान्छौँ, हामीले तामसी आहार खायौँ भने त्यो तामसी रस भयो, तामसी रसबाट हाम्रो तामसी रक्त बन्यो, हाम्रो तामसी मांस बन्यो, भनेपछि जस्तो आहार त्यस्तै विचार बन्यो। खरायो घाँस खान्छ, कति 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 सुन्दर छ, कति आनन्दित छ, तर त्यो सर्प कति आक्रमण छ त्यो आहारको कारणले गर्दाखेरि। त्यो हजुरको चाहिँ त्यो बिजुली पानी खानेहरू एकै छिनमा यो आकाश र धरती मेरै हो भन्छ, तर हजुरले दुध दही खानेले चाहिँ के रे त्यो कहिले पनि त्यस्तो भन्न सक्दैन। त्यो आहारको चाहिँ परिणाम तुरन्त हाम्रो शरीरमा आउँछ, हामीले त्यो चिजहरू देख्दैनौँ। त्यसैले आहार त्यसरी खाने,
र यो मैले अघि व्रतको कुरा गरे फास्टिङको कुरा गरे 12 घण्टा चाहिँ शरीरलाई कम्तीमा खाली राख्नुस् 12 घण्टा सूर्य अस्तपछि खानु हुँदैन सूर्य अस्तपछि किन खानु हुँदैन भने के नियम छ भने हजुरको कुनै पनि खाना खाएको मिनिमम जस्तो सुकै खाना पनि 2 घण्टा लाग्छ त्यसलाई डाइजेस्ट हुन भुँडीलाई यो त ठुल पेटबाट ठुलो सानो आन्द्रामा जान्छ त्यसपछि बल्ल ठुलो आन्द्रामा जाने हो यसको प्रक्रियाहरू छन् 24 देखि 26 घण्टा लाग्छ हजुर त्यो पच्नलाई चाहिँ हजुरको मिनिमम 2 देखि 6 8 10 घण्टासम्म पनि लाग्छ खाना हामीले खाएको कुराहरू जुन छ हजुरको त्यो 2 घण्टै एकदम बेलुकाको हल्का खाना खाछौं र 2 घण्टा मात्रै लायो भने हाम्रो शरीरको निर्माण चाहिँ 8 बजे देखि रिपेयरिङ मूडमा जान्छ शरीर हिलिङको मुड चाहिँ शरीर यो शरीर 8 बजेदेखि जान्छ र भोलि बिहान 6 बजेसम्म हजुरले केही खानु भएन भने शरीर बनिरहन्छ हजुर त्यति बेलासम्म शरीरको सारा इनर्जी मिनिमम 70% इनर्जी त खाना पचाउन मात्रै जान्छ हामी माया गरेर छाछीले बाबु खाऊ न तिमी त कस्तो दुब्लो भएको भन्छौ मोटो भएर के गर्नु भैँसीसँग जुध्ने हो र त्यस कारणले गर्दाखेरि चाहिँ आहार कस्तो खाने नि भोक लाग्दा लाग्दै छोड्दिने खाउँ खाउँ लाग्दा लाग्दै छोड्ने आहार कस्तो हुनु पर्यो हेर्दा पनि रहर लाग्ने त्यसमा अलिकति बासना आउने त्यो सुपाच्य हुनु पर्यो खाना पनि त्यस खाना खाएर पनि आनन्द लाग्ने खालको चाहिँ आहार चाहिँ हुनु पर्यो इच्छा विरुद्ध आहार कहिले पनि बच्चालाई कोचेर खुवाउने भनेको त्यो विष बराबरको काम गर्छ शरीरले मनले नमानिसकेको चिज चाहिँ त्यसलाई दिनु हुँदैन फकाएर उसलाई कन्भिन्स गराएर दिनुपर्छ जबरजस्ती डराएर चाहिँ खुवाउनु हुँदैन त्यसैले इच्छा विरुद्धको आहार आहार जहिले पनि सिजन र रिजनको आहार लिने हाम्रै घर घर गाउँमा फलेका चिजहरू आहार लिने हामीले अनि त्यो आहार चाहिँ हजुर चाहिँ त्यो सिजनको हुनु पर्यो सबैभन्दा सस्तो बजारमा के छ त्यही हजुर खानुस् किनेर र त्यसमा गर्व गर्नुहोस् हाम्रो आजकल चलन छ सबै चिज अर्कालाई देखाउने हामी बिहामा गहना लाएर अर्कैलाई माएर भए पनि देखाउँछौँ साडी अर्कैलाई देखाउँछौँ होइन भाडाको घरमा पनि मेरै घर भनिदिन्छौँ यो संसार देखाउने जुन चलन छ यसबाट हामी चाहिँ वञ्चित हौँ फुजी स्याउ खानु जरुरी छैन पाइन्छ भने 100 रुपियाँ चाहिँ मुस्ताङ स्याउ खाउँ यो फुजी स्याउ खाने जरुरी छैन काजु खाने त जरुरी नै छैन यो रिजन र सिजनको दुइटै होइन यो कहाँ फलेको हाम्रो शरीरको लागि आवश्यकै छैन हाम्रो लागि सबैभन्दा राम्रो अम्बा हो हाम्रो लागि काजुभन्दा धेरै राम्रो हाम्रो लागि बदाम हो अनि हामीले मृत खाना खान्छौँ अमृत खाना खाँदैनौँ हामी रोगी किन भइराखेको छौँ मृत खाना भनेको जुन खानालाई हामीले चाहिँ रस गन्ध अनेक मिसाएर तारेर भुटेर सिटी लगाएर झानेर खाने सबै खाना मृत अब यो जीवित शरीरलाई मृत चिज हालेर हामीले के गर्न खोजेको यो मृततिर छिरै लान 100 वर्ष बाँच्ने उमेर त 50 वर्षमा त सिद्धिन्छ त होइन र त्यस कारणले यो यो जीवित शरीरलाई अमृत आहार हाल्नु पर्यो जसमा जीवन छ त्यो आहार खानु पर्यो त्यसैले हामीलाई क्वाँटी खाने चलन पूर्वजहरूले चलाउनु जति हाम्रो धर्म परम्परा संस्कार छ सबै विज्ञान छ तर हामीले नबुझेर सिद्ध्याइदियौँ अब कहाँ जनै पूर्णिमा क्वाँटी खाने कुरो हुन्छ अनि मासु ल्याएर खुवाएर ज्वाइँलाई मासु र क्वाँटी हामी खुवाएर सिद्ध्याइदियौँ हामीले एउटा त प्रोटिन प्रोटिन त्यो त्यसै पनि पच्दैन शरीरमा प्रोटिनको बाई प्रोडक्ट भनेको युरिक एसिड यता ज्वाइँको घर घर पुग्यो अर्को उपचार गर्नुपर्छ ज्वाइँले ज्वाइँलाई बाँच भनेको कि छिटै मर भनेको हो भनेको त्यसैले अमृत खाना खाने अमृत खानामा जति काँचो सबै अमृत हो हामीले लौका फर्सी घिरौला यी सबै अमृत हामी सबै काँचो खान मिल्छ अभ्यास नभएर हो म पनि काँचै खान्छु मलाई आनन्द र स्वाद लाग्छ त्यसमा त्यसमै रमाउँछु म हजुरले मनलाई लगाउनु पर्यो मैले अघि भने जसरी भगवान्मा तिमी नै हो तिमी मेरो आमा तुमैव माता पिता तुमैव तुमैव बन्धु सखापु मन लगाएर त भयो त्यो कुनै धाई आमालाई चाहिँ यो
यो तेरो आफ्नै आमा हो भनेर बच्चालाई भन्दै भने उसले आफ्नै आमा जस्तो साँच्चैको आमा ल्याएर भन्यो भने कहाँ हुन्छ र भनेर उसले भाव बनायो मेरै आमा भनेर त्यसरी यो मैले मेरो स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरा हजुरहरूले चाहिँ खान्नुभयो भने त्यो खान मन लाग्न थाल्छ काँक्रो मुला गाजर यहाँबाट सुरु गरौँ न यसरी खाएपछि मात्रै अनि हामीले चाहिँ यो मृत अन्न खानु पहिले अमृत अन्न खाइसकेपछि र केही अनि खानु अर्को कुरो शरीरलाई सातवटा चिज आवश्यक छ त्यसमा के गरौँ अब यसलाई बन्द गरौँ अब यो सातवटा चिज हाम्रो शरीरलाई चाहिन्छ सातवटामा कार्बोहाइड्रेट प्रोटिन भिटामिन्स मिनरल्स फ्याट फाइबर र वाटर यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ वाटर र पानी र यो फाइबर यो दुई चिज जुन छ यो सबैभन्दा चाहिँ उपयुक्त चिज यो हाम्रो शरीरमा हाम्रो शरीर हामी कस्तो छौँ भात र रोटी र भात हामी भातै छौँ यो सम्पूर्ण रोगको कारण नै भात र रोटी हो किनभने फाइबर हजार ग्राम चामलमा जम्मा 2 ग्राम फाइबर हुन्छ हजार ग्राम गहुँमा 12 ग्राम फाइबर हुन्छ अब हजुरको बाँध बाढी आयो बागमतीमा ठुलो बाँध सानो छ जम्मै खेतमा बालुवा गयो हाम्रो शरीरको विज्ञान भनेको के हो भने फाइबर तत्त्व जुन हजुरहरूले खानुहुन्छ त्यो फाइबर तत्त्व शरीरमा बढी हुनुपर्छ त्यो हुँदैन त्यो हामीले चाहिँ रेडिमेड खाना खान्छौँ जति फ्याक्ट्रीका उत्पादन छन् बजारका बट्टाबन्द जति छन् ती सबै मृत खाना हुन् तिनले हाम्रो शरीरलाई बनाउँदैन अब र अर्को कुरा क्षारीय र अम्लीय कुरा छ हाम्रो शरीरमा अम्लीय कुरो 20% चाहिन्छ क्षारीय 80% चाहिन्छ अब तारेका भुटेका चक्लेट सक्लेट यी जम्मै गुलियोहरू सबै यिनीहरू चाहिँ अम्लीय हुन् अब हजुर बिहानदेखि बेलुकासम्म जोड्नुहोस् कति पर्सेन्ट हजुरले चाहिँ क्षारीय खानुभएको छ यदि 80% हजुरको शरीरमा क्षारीयको मात्रा पुगेन भने रोग लाग्यो सारा रगत नै एसिडिक भएर हजुरको सारा रोगको जर्नी हजुरले आफै स्वीकारिराख्नु भएको छ त्यसैले अब म त भ्याउँदैन मेरो अलि मिल्दैन भन्नेले के गर्ने भने तमाम सबै चिजको उपाय छ इच्छा हुनु पर्यो अब हजुर कहिलेकाहीँ बाहिर जानुपर्छ भने बाहिरकै खाना खानु पर्यो त्यस्तो अवस्थामा के गर्ने सक्नुहुन्छ भने 2 दिन सकिन्न भने कम्तीमा 1 दिन फास्टिङ हजुरको लाइफ चाहिँ जस्तो सुकै लाइफ होस् तर 1 दिन फास्टिङ हजुरले गर्नुभयो भने सारा हजुरका रोगहरू निर्मूल हुनेछन् किन हुने भन्छ भने 1 दिनको भोकोले जब हाम्रो सेल भोको हुन्छ त्यति बेला पुराका पुरा त्यसले समय हाम्रो शरीर हिलिङ गर्न लाग्छ यहाँ त हामीले यति यहाँसम्म अहिलेको पार्टी छ नि नक्कले पार्टीहरू दिनभरि उफ्री चाहिँ यताबाट खाने उता 4 घन्टा लाएर खाने अनि घरमा आएपछि वाक्क गर्ने यहाँसम्म पुर्याउने चामल हाल्दा हजुरको 2 माना जाने चामलमा 1 माना चामल हाल्छौँ भन्ने ज्ञान छ भने यो शरीरमा चाहिँ यहाँसम्म हाल्नुपर्छ भन्ने चाहिँ ज्ञान किन नआएको होला भनेको त्यस कारणले गर्दाखेरि यो भोक हामीलाई भोक लाग्दा भोक र तृप्त भएको हामीलाई जानकारी गराउँछ शरीरले भोक ढ्याउ हुन्छ तृप्त ढ्याउ हुन्छ पूर्ण ढ्याउ हुन्छ अजीर्ण ढ्याउ हुन्छ अजीर्ण ढ्याउ भइसकेपछि तल र माथि दुइटैबाट हुन्छ छेउछाउमा मान्छे बस्नै मिल्दैन भोक लागे बेलामा पनि ढ्याउ हुन्छ बिस्तारै हुन्छ हजुरले बुझ्नु होला त्यो ढ्याउले खानाको सङ्केत गरिरहेको हुन्छ हजुरलाई तृप्त भइसकेपछि त्यहाँ त्यसले त्यो ढ्याउ दिन्छ अब हाम्रो सोसाइटीमा ढ्याउ गर्नुहुन्न कस्तो भन्छन् क्या त्यो नेचरले दिएको चाहिँ आएको ढ्याउ कहाँबाट रोक्ने र कुनै पनि बेगलाई रोक्नुहुन्न भन्ने चाहिँ सिद्धान्त छ जस्तै हाच्छिउँ आयो नरोक्नुहोस् ढ्याउ आयो नरोक्नुहोस् निन्द्रा आयो नरोक्नुहोस् दिसा पिसाब आयो नरोक्नुहोस् त्यो बेगलाई हामीले रोक्ने प्रयत्न गऱ्यौँ भने त्यसको सबभन्दा ठुलो असर हामीमा पर्छ
अब म एक मिनटमा सबै सिद्ध्याउँछु के खानु हुन्छ के खानु हुन्न भनेर हजुरलाई यो मैले भनेको कुरा आनन्द लागिरहेको छैन भने म यहीँ रोक्छु अब यो मुला भन्ने चिज है अलि हेपेर भनिने शब्द हो मुला त असाध्यै राम्रो चिज चाहिँ मुला हो स्वास्थ्यको लागि तर त्यही मुला चाहिँ अर्कासँग बिग्रियो भने त्यो साँच्चैकै मुला भएर जान्छ त्यो मुला यदि हामीले भिन्डीसँग खायौँ भने त्योभन्दा नराम्रो असर हामीलाई केहीमा पर्दैन अब मांसाहारी यदि कोही हुनुहुन्छ भने चित्तले हजुरको छोडेको छैन भने मुला र मांसाहार कहिले पनि जीवनमा नगर्नुहोला भिन्डी र मुलाको प्रयोग कहिले नै गर्नुहोला यो करैला र भिन्डीको प्रयोग कहिले नै गर्नुहोला बेसार कहिले पनि हजुरहरूले चाहिँ उसमा तेलमा चाहिँ नडडाउनु होला त्यही बेसार तेलमा डढ्यो भने कार्सोजेनिक क्यान्सर बनाउँछ फेरि क्यान्सर भएको मान्छे कर्किनुहुन्छ त्यही बेसार खायो भने क्यान्सर निको हुन्छ कस्तो अचम्मको गुरु त्यसको प्रयोग त्यसैले यदि हजुरले मेवा र चाहिँ करैला झुकेर पनि नखानु होला अलिकति मात्रा बढी भयो भने हजुरको मृत्यु हुनसक्छ यदि भएन भने पनि किडनी ड्यामेज गर्छ त्यसैले यो आहार सम्बन्धी जस्तै साग र करैलाको प्रयोग सँगै हामीले नगरौँ त्यो प्रयोग पनि चाहिँ विरुद्ध प्रयोग मानिएको छ त्यस्तै दुधसँग म त दुध खानै हुन्न भन्ने पक्षमा छु दुधसँग कुनै चिज पनि नमिसाउनुहोस् यदि दुध चाहिँ हजुरलाई खानु छ भने बेलुका खाना खाएको दुई घन्टामा छ भने बेसारसहित दुध उमाल्नुहोस् दुधलाई एकपटकभन्दा बढी उमाल्न मिल्दैन त्यो दुध हजुरहरूले ग्रहण गर्नुभयो भने बढीमा हजुर सानो गिलास नै एक गिलास त्यो पनि दुध यो अहिलेको दुध शुद्ध छैन दुधको सम्बन्धमा मैले कुनै दिन विस्तृत चर्चा गर्नेछु संसारभरि दुधलाई चाहिँ डेडी इज डेथ भनिसक्यो यसले हानि धेरै गरिराखेको छ त्यस कारणले गर्दा दुधको प्रयोग बुझेर मात्रै हजुर गर्नुहोला यो हाम्रो जीवन कहिले बिरामी हुन जाँदैन कहिले बिरामी हुन चाहँदैन हामीले वर्षौँ लाएर यसलाई बिरामी पर्छौँ जसरी यो जीवन हामीले भगवानको अनुरागको लागि भगवान प्रति समर्पण हुन लागि ल्याएको जीवन हामी संसारलाई समर्पण गरेर दुखी भएका छौँ यसको हामीलाई थोरै पनि ज्ञान हुन सक्यो भने अहिले पनि समय छ अहिले पनि हामीले बाटो समाउन सक्छौँ र आफ्नो कल्याण गर्न सक्छौँ राष्ट्रको कल्याण गर्न सक्छौँ समाजको कल्याण गर्न सक्छौँ मेरो जुन कुरा भनाई वचन हजुरहरूले धैर्यपूर्वक सुनिदिनु हो यसको लागि उपस्थित सम्पूर्ण आदरणीय दिव्य जन्ममा मेरो कोटि कोटि नमन गर्दै पूर्ण मद पूर्णमिदम पूर्णात पूर्णमुज्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ओम शान्ति शान्ति शान्ति